हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आजको यो मर्निङ डिभोसनमा तपाईहरु सबैलाई स्वागत छ र आउनुहोस् हामी सबैभन्दा पहिला हामी पहिलो राजा 2 अध्यायको 1 देखि 3 पदसम्म म तपाईहरुको निम्ति म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जब दाउद मर्ने बेला नजिक आयो तब तिनले आफ्ना छोरा सोलोमनलाई यो आखरी जिम्मा दिए, संसारको रीति झै म पनि मर्दैछु। तिनले भने, यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झै देखाओ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर। उहाँको मार्गमा हिँड, मूसाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे गर्छौ र तिमी जहाँ जहाँ जान्छौ त्यसमा तिम्रो उन्नति हुनेछ। आमेन। यो खण्डमा दाउद मर्न लागेको छ। एज डेभिड वाज अबाउट टु डाई, है, उहाँले आफ्ना छोरा सोलोमनलाई एउटा विशेष किसिमको एउटा अर्थी र उपदेश दिएको छ र यहाँनिर विशेष उसलाई तीनवटा कुराहरूको अर्थी र उपदेश दिएको छ। सबभन्दा पहिला एकदमै साहसी हुनको निम्ति र दोस्रो कुरो चाहिँ एउटा मर्द जस्तो, एउटा मानिस जस्तो भएर आफूलाई प्रस्तुत गर्नको निम्ति, र अर्को चाहिँ परम प्रभु पवित्र परमेश्वरले दिनुभएका हरेक नियमहरू, विधिविधानहरू र आज्ञाहरू पालन गर्नको निम्ति चाहिँ दाउद राजाको मृत्युभन्दा केही अगाडि उसले आफ्नो छोरा सुलेमानलाई विशेष किसिमको यो तीनवटा आदेशहरू दिएको कुराहरू हामी यहाँनिर पढ्न पाउँछौँ। यसकारण सुलेमान राजा कति भाग्यमानी थियो, किनभने उसको बाउ चाहिँ पवित्र परमेश्वरको साँचो रूपले डर मान्ने मानिस थियो र उसको बाउ साँचो पवित्र परमेश्वरको डर मान्ने मानिस भएको कारणले आफ्नो बाउ परमेश्वरको अधीनमा रहने व्यक्ति भएको कारण उहाँको अधीनमा सुलेमान राजाले धेरै कुराहरू सिक्ने मौका पाएको थियो, धेरै कुरा उसको आफ्नो आँखाले देख्ने मौका पाएको थियो र उसको आफ्नो जीवनमा उसको पिताबाट धेरै कुरा उसले सिक्ने अनुभवहरू उसले बटुलेका थिए। किनभने उसको बाउ चाहिँ है ए म्यान आफ्टर गड्स ओन हार्ट, पवित्र परमेश्वरको हृदय अनुसारको व्यक्ति भनेर चाहिँ बाइबलमा घरिघरि दाउदलाई चिनिएको छ। यसकारण चाहिँ सुलेमान राजाले उनी राजा भइसके पश्चात चाहिँ उनले चाहिँ आफ्नो बाउले गरेका क्रियाकलापहरू, आफ्नो बाउले सिकाएका कुराहरू, आफ्नो बाउले उसलाई अर्थी र उपदेश दिएका कुराहरू चाहिँ उसले सम्झेको छ। हामी त्यो पढाउँदा हामी हितोपदेश 4 अध्यायको 3 देखि 9 पदसम्म चाहिँ उसले त्यहाँनिर चाहिँ आफ्नो बाउले दिएको उपदेशहरू चाहिँ उसले सम्झना गरेको छ। जब म आफ्नो बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरो, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र त जिउनेछस्। बुद्धि प्राप्त गर र समझ शक्ति प्राप्त गर, मेरो वचनहरू नबिर्सी र तिनीहरूबाट तर्केर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ, त्यसलाई प्रेम गर र त्यसले त माथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, यसैले बुद्धि प्राप्त गर। तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अङ्गाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। यहाँनिर सुलेमान राजाले उनी बाल्यकाल हुँदाखेरि उनको बाउले दिएको अर्थी र उपदेशलाई उसले आफ्नो हितोपदेशमा उसले चाहिँ यी कुराहरू बताएका छन् कि म मेरो घरमा हुँदाखेरि जब म सानै थिएँ, मेरो बुवाले मलाई कस्तो किसिमको आदेश दिनुभएको थियो, कसरी मलाई उत्साह दिनुभएको थियो, प्रोत्साहन दिनुभएको थियो भन्ने कुरो चाहिँ उसले चाहिँ के गरेको छ, एकदम रिकलेक्ट गरिरहेको छ। यसकारण चाहिँ आज धेरै मानिसहरू चाहिँ एकदम यस्तो किसिमको आशित आमा बाउ पाउँदाखेरि चाहिँ तिनीहरू एकदमै धन्यको भएको छ। तर कतिजनाले चाहिँ आफ्नो आमा बाउहरू गुमाएको छ, है। सम आर विदाउट फादर्स आइदर थ्रु डेथ और डिभोर्स, होइन, विभिन्न कारणले गर्दा पनि कतिजनाले चाहिँ आफ्नो आमा बाउलाई गुमाएको छ। कतिजनाले चाहिँ है विशेष प्रकारले, होइन, सम अफ फादर्स हु फेल टु प्रोभाइड द स्पिरिचुअल लिडर्स, तर कतिपय आमा बाउले चाहिँ आफ्ना छोरा छोरीहरूलाई चाहिँ
पवित्र परमेश्वरको पवित्र वचनको ज्ञान र बुद्धि र पवित्र परमेश्वरको अनुशासन र पवित्र परमेश्वरको अनुग्रह चाहिँ आफ्ना छोराछोरीलाई नसिकाएको कारणले गर्दाखेरि चाहिँ ती छोराछोरीहरू चाहिँ एकदमै छाडा भएको छ। तर सुलेमान एउटा यस्तो व्यक्ति थियो, उनी यति भाग्यमानी थियो कि उसको बाउले पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सुलेमान एकदमै शक्तिशाली राजा भए तापनि उनले चाहिँ सम्झना गरिएको छ, जब म सानो थिएँ मेरो बुवाले मलाई यसरी शिक्षा दिनुभएको थियो जसको कारणले गर्दाखेरि आज म एक सफल व्यक्ति भएको छु भन्ने कुरो चाहिँ उसले चाहिँ आफ्नो बाउलाई सम्पूर्ण श्रेयहरू दिइरहेको छ। यसकारण चाहिँ आज धेरैजनाको आमा बाउ नभए तापनि है, आज धेरैजनाको आमा बाउ भएर पनि यो किसिमको शिक्षा चाहिँ दिन सकेको छैन। यसकारण सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ हामीले पवित्र परमेश्वरको हामीले चाहिँ डर मान्नुपर्छ। टेक हिड टु योर काउन्सिलर्स। हाम्रो सबभन्दा ठुलो हामीलाई उत्साह दिने, हामीलाई प्रोत्साहन दिने, हामीलाई मोटिभेट गर्ने अथवा प्रेरणा दिने, हामीलाई अगुवाई गर्ने चाहिँ सबभन्दा पहिला चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ हामीले सबभन्दा पहिला चाहिँ पवित्र परमेश्वरको डर मान्नुपर्छ। यसकारण हितोपदेश 1 अध्यायको 7 पदमा र 9 अध्यायको 10 पदमा यिनी लेखेको छ है, त्यहाँनिर चाहिँ द फियर अफ द लर्ड इज द बिगिनिङ अफ द विस्डम है। यदि हामीले पवित्र परमेश्वरको साँचो डर र भय हामीले मान्यौँ भनेदेखि चाहिँ पवित्र परमेश्वरको डर र भयले नै है हामीलाई चाहिँ ज्ञान दिनेछ, बुद्धि दिनेछ भन्ने कुरोहरू बताएको छ। र हितोपदेश 10 अध्यायको 27 पदमा है हामी पढौँ त, त्यहाँ के लेखेको छ? परमप्रभुको डरले जीवनको आयु थपिन्छ। ल भइहाल्यो है, त्यहाँनिर लेखिएको छ यदि हामीले परमेश्वरको डर मान्यौँ भनेदेखि चाहिँ परमेश्वरको डर मान्नाले चाहिँ हाम्रो आयु चाहिँ थपिनेछ अथवा लामो हुनेछ, दीर्घायु हुनेछ भन्ने कुरोहरू बताएको छ। हामी फेरि पढौँ त 14 अध्यायको 26 र 27 पदमा। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरणस्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। त्यहाँ लेखिएको छ, त्यहाँनिर चाहिँ द फियर अफ द लर्ड इज द फाउन्टेन अफ लाइफ। जीवनको फोहरा हो, जीवनको स्रोत हो भन्ने कुराहरू बताएको छ। र अर्को ठाउँमा चाहिँ हामी इक्लिसियास्टिक्स, हामी उपदेशक 12 अध्यायको 13 पदमा हामी पढौँ त। अब सबै कुरा सुनिएका ल छन्। हेर्नुहोस् त, अब सबै कुराहरू सुनिएका छन्, कुराहरूको निष्कर्ष यही हो, कुराहरूको सबै कुराहरूको निष्कर्ष यही नै हो। परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर। परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। इट इज द होल मिनिङ अफ वान एक्जिस्टेन्स। यसकारण चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पवित्र परमेश्वरको हामीले डर मान्नुपर्छ। र जब हामी परमेश्वरको डर मान्छौँ, पवित्र परमेश्वरको डर नै ज्ञानको सुरु हो। यसले हाम्रो लामो आयु यसले दिनेछ, हाम्रो जीवनको स्रोत नै यही हो परमेश्वरको डर मान्नु नै। र हामी जुन आधारमा हामी जिउँदैछौँ है, द होल मिनिङ अफ लाइफ है, अफ एक्जिस्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको डर मान्नु र उहाँको आज्ञा पालनहरू गर्नु भयो। यसकारण देयरफोर लेट द वर्ड अफ गड बी योर प्राइमरी काउन्सिलर इन द लाइफ। यसकारण पवित्र परमेश्वरको वचन नै हाम्रो जीवनको एकदमै मुख्य हाम्रो चाहिँ काउन्सिलर अथवा सल्लाहकार हुन सकोस् भन्ने चाहिँ यहाँ चाहिँ विशेष सुलेमान राजाको यहाँनिर चाहिँ चाहना हो। यस दोस्रो कुरो चाहिँ लिसन टु योर प्यारेन्ट्स है, दे एडभाइस यु लाइक ए ग्रेसफुल अर्नामेन्ट एराउन्ड योर नेक। हामी हितोपदेश 1 अध्यायको 8 र 9 पद पढौँ त। त्यहाँनिर हाम्रो आमा बाउले दिएको आदेश र उपदेशहरू, तिनीहरूले दिएको सरसल्लाहहरू चाहिँ हाम्रो घाँटीको निम्ति कति महत्त्वपूर्ण अर्नामेन्ट हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हामीलाई बताएको छ। हामी पढौँ त। हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नो आमाको शिक्षालाई नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। सम्मानको हार हुनेछ। त्यहाँनिर एकदमै ग्रेसफुल अर्नामेन्ट्स एराउन्ड योर नेक भन्ने कुरा बताएको छ। एकदमै ग्रेसफुल, एकदम स्पष्ट। यसकारण सबभन्दा पहिला चाहिँ हामीले कसको आज्ञा पालन गर्नु पर्यो? पवित्र परमेश्वरलाई चाहिँ हामीले चाहिँ सल्लाहकार बनाउनु पर्यो। उहाँको सल्लाह चाहिँ हामीले के गर्नुपर्छ त? मान्नुपर्छ भने। दोस्रो कुरो चाहिँ हामीले आफ्नो आमा बाउको सल्लाहहरू मान्नुपर्छ। र हाम्रो आमा बाउले दिएको सल्लाहहरू चाहिँ के हुनेछ त भन्दाखेरि चाहिँ हाम्रो है गलामा भएको त्यो चाहिँ एकदमै
ठुलो एकदमै आदरको इज्जतको एउटा अर्नामेन्ट हो। दोस्रो कुरो चाहिँ देयर एडभाइस क्यान गाइड यु थ्रु लाइफ। तिनीहरूले दिएको सरसल्लाहले चाहिँ हाम्रो जीवनमा त्यसले चाहिँ हामीलाई के गर्नेछ त अगुवाई गर्नेछ। हितोपदेश 6 को 20 देखि 22 पदसम्म हामी पढाउँदा, हे मेरो छोरा, आफ्ना पिताका आज्ञा पालन गर र आफ्नी आमाको अर्ती नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधेर राख। त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्। तो हिँड्दा त्यसले तँलाई अगुवाई गर्नेछ। त सुतेको बेलामा तिनले तेरो हेरचाह गर्नेछ। तो सुतेको बेलामा त्यसले तेरो हेरचाह गर्नेछ। त जागा छँदा तिनले तसित बातचित गर्नेछ। तो जागा रहँदा त्यसले तँसित बातचित गर्नेछ। हेर्नुहोस् त आफ्नो आमा बाउले दिएको सल्लाह कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। बेनिफिट फ्रम द विस्डम अफ दोज हु एक्सपिरियन्स हु लभ यु। यसकारण चाहिँ तपाईँ जति पनि छोराछोरीहरू हुनुहुन्छ, हामी जति पनि छोराछोरीहरू छौँ, हामीलाई माया गर्ने हाम्रो आमा बाउको अर्थी र उपदेशलाई यदि हामीले आज्ञा पालन गर्यो भनेदेखि चाहिँ त्यसले नै हाम्रो जीवनलाई कुन बाटोमा हिँड्नुपर्छ भन्ने कुरो चाहिँ मार्गदर्शन दिनेछ। तर हामी चाहिँ एकदमै बिवेयर अफ द इभिल कम्प्यानियन्स है, हामी चाहिँ दुष्ट मानिसहरूबाट चाहिँ हामी चाहिँ जोगिनुपर्छ। हामी पढौँ त हितोपदेश 1 को 10 देखि 14 पदसम्म। हे मेरो छोरा, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने, यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरूको बहकाउमा नलाग। तिनीहरूले भन्लान्, आऊ हामी सँगै कसैको रक्तपात गर्न ढुकी बसौँ। आऊ हामी सबैजना मिलेर चाहिँ कसैको रक्तपात गर्न ढुकी बसौँ। कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। ल भइहाल्यो है त। तपाईँले 10 देखि 14 पदसम्म त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर बताएको छ कि यदि हामीले गलत मानिसको सरसल्लाहहरू हामीले लियौँ भनेदेखि चाहिँ, गलत मानिसलाई हामीले साथीहरू बनायौँ भनेदेखि चाहिँ के हुनेछ त भन्दाखेरि चाहिँ दे विल इन्टाइस यु टु डु द इभिल। तिनीहरूले हामीलाई दुष्ट कामहरू गर्नको निम्ति तिनीहरूले हामीलाई सुर्याउने छ, तिनीहरूले हामीलाई जबरजस्ती गर्नेछ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। र यदि हामीले हितोपदेश 1 अध्यायको 15 देखि लिएर 19 पदसम्म र 13 अध्यायको 20 पदमा पढ्यौँ भने चाहिँ दे विल ओन्ली डिस्ट्रोय यु एलोङ विथ देमसेल्फ। तिनीहरूले चाहिँ हामीलाई तिनीहरू सँगसँगै ती दुष्ट मानिसहरूको सल्लाह लिएको कारणले गर्दा तिनीहरूसँगै तिनीहरूले हामीलाई चाहिँ नष्ट गर्नेछ भन्ने कुरो बताएको छ। यसकारण चुज योर फ्रेन्ड्स केयरफुली फर इभिल कम्पनी क्यान करप्ट। यसकारण चाहिँ हामीले यस्ता साथीहरूलाई हामीले छान्नुपर्छ, हामीले कस्तो किसिमको मित्र बनाएका छौँ। किनभने यदि हामीले बेठिक किसिमको साथीहरू मित्रहरू हामीले छान्यौँ भनेदेखि चाहिँ तिनीहरूले चाहिँ हामीलाई पुरै रूपले दूषित तुल्याइदिनेछ। यसका सबभन्दा पहिला हामीले के गर्नु पर्यो त, हामीले पवित्र परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ हाम्रो सल्लाहकार बनाउनु पर्यो। दोस्रो चाहिँ हामीले कसको कुरा सुन्नु पर्यो, हाम्रो आमा बाउको कुरा चाहिँ हामीले सुन्नुपर्छ। दोस्रो कुरो चाहिँ हामीले बनाएको लक्ष्य, हेर्नुहोस् त, टेक हिट टु योर गोल्स। हामीले बनाएको लक्ष्य चाहिँ हामीले के गर्नु पर्यो त, हामीले चाहिँ पालन गर्नुपर्छ। यसकारण चाहिँ यहाँनिर बताएको छ 2 अध्यायको 1 देखि 9 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर यस्तो बताएको छ, सिक फर विस्डम एज यु वुड सिक फर सिल्भर। चाँदीलाई खोजे जस्तै गरिकन हामीले ज्ञान र बुद्धिलाई खोज्नुपर्छ। हामीले जीवनको जुन लक्ष्य बनाएका छौँ त्यो लक्ष्यलाई चाहिँ हामीले के गर्नु पर्यो त, हामीले सुनलाई खोजे अथवा चाँदीलाई खोजेको जस्तै गरिकन चाहिँ हामीले त्यसमा लागि पर्नुपर्छ, त्यसलाई खोज्नुपर्छ भन्ने कुराहरू बताएको छ। हामीले 2 अध्यायको 10 देखि 22 पदसम्म हामीले पढ्यौँ भने इट विल प्रोटेक्ट यु फ्रम द इभिल म्यान एन्ड वुमेन। यदि हामीले साँच्चै रूपले यदि हामीले ज्ञान र बुद्धिलाई हाम्रो लक्ष्यलाई हामीले खोज्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ सबै किसिमको दुष्ट मानिसहरूबाट र दुष्ट स्त्रीहरूबाट चाहिँ त्यसले हामीलाई बचाउनेछ भन्ने कुराहरू बताएको छ। र हामी हितोपदेश 3 अध्यायको 13 देखि 24 पदसम्म पढ्यौँ। त्यहाँ लेखेको छ, इट विल बी अ ट्री अफ लाइफ, सोर्स अफ वन्डरफुल ब्लेसिङ्स। त्यहाँनिर एकदम स्पष्ट बताएको छ, यदि हामीले ज्ञान र बुद्धिलाई हामीले छान्यौँ भने, हाम्रो लक्ष्यलाई हामीले हाम्रो लक्ष्यको कुराहरू सुन्यौँ भने चाहिँ, हामीले राखेको योजनाहरूलाई हामीले त्यसको कुराहरू सुन्यौँ भनेदेखि चाहिँ इट विल बी अ ट्री अफ लाइफ, ए सोर्स अफ वन्डरफुल ब्लेसिङ्स। यो चाहिँ जीवनको एउटा रुखको रूपमा त्यो खडा हुनेछ र त्यो चाहिँ हाम्रो आशिषको एउटा स्रोतको रूपमा त्यो चाहिँ हामीलाई त्यसले चाहिँ हामीलाई सहायता गर्नेछ भन्ने कुरो बताएको छ। यसकारण in his own father told Solomon, wisdom is the principal thing.
अघि नै हामीले पढिसकेका छौँ 4 अध्यायको 3 देखि 9 पदसम्म 13 पदसम्म हामीले पढ्दाखेरि चाहिँ त्यहाँनिर भेटाउँछ कि सुलेमान आफैले अनुभव गरेको छ कि आफ्नो आमा बाउले दिएको त्यो सरसल्लाह चाहिँ जीवनका सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरो बताएको छ। जस्ट दि एक्विजिसन अफ दि गडली विजडम सुड बी ए प्रायोरिटी इन आवर लाइफ। यसका चाहिँ हाम्रो जीवनमा सबभन्दा पहिलो प्राथमिकता चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ धार्मिक अथवा ईश्वरीय ज्ञानको हामीले खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ बताएको छ। अर्को कुरो चाहिँ एक्नोलेज गड्स रोल इन योर लाइफ। पवित्र परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँ जतिसुकै सक्सेसफुल हुनु भए तापनि, तपाईँ जतिसुकै माथि शिखरमा पुग्नु भए तापनि तपाईँको जीवनमा परमप्रभुको हात थियो भन्ने कुरो चाहिँ हामीले के गर्नुपर्छ त हामीले स्वीकार गर्नुपर्छ। हामी पढौँ त हामी हितोपदेश 3 अध्यायको 5 र 6 पदले छ ट्रस्ट इन द लर्ड एन्ड लेट हिम डाइरेक्ट योर पाथ भन्ने कुरा बताएको छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, र आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गहरू उहाँलाई सम्झी, आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। र उहाँले तेरा सबै मार्गहरूलाई सोझो तुल्याइदिनु हुनेछ। यसकारण चाहिँ हाम्रो जीवनमा यदि हामी उन्नति पाउन चाहन्छौँ भनेदेखि चाहिँ सक्सेसफुल हुन चाहन्छौँ भने चाहिँ हाम्रो समाजमा होइन तर पवित्र परमेश्वरमाथि भरोसा गर्नुपर्छ भन्ने कुरा बताएको छ। हामी 3 अध्यायको 7 देखि लिएर 10 पदसम्म पढ्यौँ चाहिँ फियर हिम एन्ड हनर हिम विथ अल योर पोसेसन्स भन्ने कुरा बताएको छ। हामी पढौँ त आफ्नै नजरमा बुद्धिमान नहो, आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। त्यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषक दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। त्यहाँनिर स्पष्ट रूपले बताएको छ है हामीले दुष्कर्मलाई यदि हामीले त्याग्यो भनेदेखि चाहिँ त्यही नै हाम्रो जीवनको सबभन्दा ठुलो पोषण हुनेछ भन्ने कुरो बताएको छ। त्यही नै हाम्रो जीवनको सबभन्दा ठुलो स्वास्थ्य हुनेछ भन्ने कुरो बताएको छ। र अर्को कुरो चाहिँ हामीले जति पनि हामीले कमाएको छौँ हाम्रो धन सम्पत्तिबाट त्यसबाट चाहिँ हामीले पवित्र परमेश्वरको आदर गर्न सिक्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण एक्नोलेज गड्स रोल इन योर लाइफ। यसकारण चाहिँ हामी जतिसुकै है हामी सफलता पुगे तापनि यो चाहिँ परमप्रभुबाट हुन आएको हो भन्ने कुरो चाहिँ हामीले परमेश्वरमा स्वीकार गरेर चाहिँ यदि हामीले हाम्रो अगौटे फलहरूबाट पवित्र परमेश्वरलाई हामीले धन्यवाद स्वरूप हामीले चढायौँ भनेदेखि चाहिँ हाम्रो ढुकुटीहरू पवित्र परमेश्वरले निश्चय पनि भर्नुहुनेछ भन्ने कुरो बताएको छ। अर्को पढौँ त हामी 3 अध्यायकै 11 र 12 पदमा त्यहाँ लेखिएको छ हे मेरो छोरा, हे मेरो छोरा, परमप्रभुको ताडनालाई अवहेलना नगर, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, र उहाँको हप्कीलाई खराब नठान। किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ। उसैलाई नै परमप्रभुले ताडना दिनुहुन्छ। जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। ल भइहाल्यो है त। यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ एक्सेप्ट हिज चास्टाइजमेन्ट इन योर लाइफ। यसकारण पवित्र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई प्रेम गरेको कारणले उहाँले हामीलाई सच्याउन चाहनुहुन्छ र सच्याउने क्रममा जब हामीलाई कतिवटा कठिनाइहरू आउन सक्छ, अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, त्यति बेला चाहिँ हामीले त्यो अप्ठ्यारो परिस्थितिहरूलाई र त्यो एकदम दुर्गम बाटोहरूलाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ भन्ने कुरो बताएको छ। लेट दि लर्ड बी योर कन्फिडेन्स एन्ड ही विल ब्लेस यु। यदि परमेश्वरलाई हाम्रो भरोसा हामीले बनायौँ भनेदेखि चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरो चाहिँ हितोपदेश 3 अध्यायको 25 देखि 35 पदमा बताएको छ। यसकारण यीशु ख्रीष्ट आफैले नै भन्नुभयो ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता र यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। र आज हामीले विशेष आज यो मर्निङ डिभोसनमा अध्ययन गरेको कुरो चाहिँ के हो भन्दा चाहिँ यहाँ चाहिँ दाउदले आफ्नो छोरा सुलेमान राजालाई 3वटा उपदेशहरू दिएको छ। यहाँनिर उहाँ मर्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला साहसी हुनको निम्ति भनेको छ। दोस्रो कुरा उसलाई चाहिँ एउटा असल मानिस भएर जिउनको निम्ति चाहिँ उसलाई सल्लाह दिएको छ। तेस्रो कुरो चाहिँ परमप्रभुको सम्पूर्ण आज्ञाहरू, विधिविधानहरू र सबै नियमहरू पालन गर्न उसलाई त्यो आदेशहरू दिएको छ। र ऊ कति भाग्यमानी थियो
कि आफ्नो बाउ जसले पवित्र परमेश्वरलाई सारा हृदयले पछ्याएको थियो र त्यो हृदयले पछ्याएको व्यक्तिको अधीनमा बसेर सिक्ने एउटा मौका पाएको थियो र उसले त्यही भनिरहेको छ, जब म ठिटो थिएँ मेरो बाउले मलाई यो उपदेश दिएको थियो। त्यस्तै प्रकारले हामीसँग धर्मशास्त्र बाइबल छ एउटा असल सल्लाहकारको रूपमा, र हामीले यदि हामीले पवित्र परमेश्वरको डर हामीले मान्यौँ भनेदेखि चाहिँ है परमेश्वरको डर नै ज्ञानको सुरु हो, र यो परमेश्वरको डर मान्यौँ भनेदेखि चाहिँ उहाँले नै हामीलाई लामो आयु दिनुहुनेछ, उहाँले नै हाम्रो जीवनको फोहरा हुनुहुनेछ र हाम्रो जीवनमा है को अस्तित्व नै के हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको भय मान्नु हो। र त्यसपछि चाहिँ हामीले यो पृथ्वीमा बस्दाखेरि चाहिँ हाम्रो आमा बाउ जस्तो सुकै हाम्रो आमा बाउ भए तापनि हामीले आफ्नो आमा बाउको आदर गर्नुपर्छ र तिनीहरूले दिएको सरसल्लाहहरूलाई चाहिँ हामीले के गर्नुपर्छ मान्नुपर्छ। दाउदले जति पनि सरसल्लाहहरू सुलेमान राजालाई दिएको थियो त्यो सम्पूर्ण सरसल्लाहहरू यहाँनिर चाहिँ सुलेमानले मानेको कारणले गर्दा चाहिँ उनी अत्यन्तै आशिषमय भएको छ। यसकारण अर्को कुरो चाहिँ हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो छ भन्दाखेरि चाहिँ जब परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ त्यति बेला चाहिँ उहाँले दिएको आशिषलाई हामीले उहाँको अगाडि स्वीकार गर्नुपर्ने हुन्छ है। त्यसकारण यीशु ख्रीष्टले भनेको जस्तै ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता र यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। हुन्छ, परमेश्वरले तपाईहरु सबैलाई आजको यो डिभोसनमा आशिष देखाउन्। जय मसीह।